गुड मर्निङ इन्जिनियर्स, म अजय कुमार मन तपाईहरुको समक्ष उपस्थित भइसकेका छौं सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। र आजको यो भिडियोमा चाहिँ धेरै इन्ट्रेस्टिङ हुनेछ। र आजको यो भिडियोमा चाहिँ हामी जान्न गइरहेछौं कि सिभिल इन्जिनियरिङ नै किन विद्यार्थीहरूले यत्रो घुइँचो लगाएछ सिभिल इन्जिनियरिङ गर्नमा, किन के कारणहरू हुन सक्छ। यो पुरै सत्य तथ्य र विभिन्न इन्जिनियरहरूको मनोभावलाई समेट्दै म आजको यो भिडियोमा तपाईहरुलाई विभिन्न फ्याक्ट कुराहरू चाहिँ बताउन गइरहेछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म जुड्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला, शेयर गर्नु होला यो भिडियोलाई। र जानौ सिभिल इन्जिनियरिङ किन विद्यार्थीहरूले गरिरहेछ, किन यस्तो चाहिँ घुइँचो लगाएछ कलेजहरूमा सिभिल इन्जिनियरिङ पढ्नलाई विद्यार्थीहरू, के कारणहरू हुन सक्छ, के कुराहरू सोचेर विद्यार्थीहरूले चाहिँ सिभिल इन्जिनियरिङ किन गर्छ। अलमोस्ट सबै पढाइभन्दा चाहिँ सिभिल इन्जिनियरिङ चाहिँ बढी देखिएको छ। सिभिल इन्जिनियरहरू हाम्रो देशमा बढी प्रोडक्ट भइरहेछ। के कारणहरू सोचेर चाहिँ हाम्रो युवाहरू सिभिल इन्जिनियरिङ पढिरहेको छ, विभिन्न कारणहरू छ। यो सबै यो बोर्डमा जुन हेर्दै हुनुहुन्छ तपाईहरुले, यो सबै कारण हो। यो कारण हो। तपाईलाई सबैभन्दा पहिला विद्यार्थीले के सोच्छ, कुनै पढाइ रोज्नु भन्दा पहिला दुईवटा कुरा चाहिँ मुख्य चाहिँ सोच्छ। के कुरा सोच्छ? दुईवटा। एउटा त कुन पढाइ पढ्दाखेरि कति पैसा कमाइन्छ र कुन पढाइ पढ्दाखेरि त्यसमा चाहिँ जबका अपर्च्युनिटीहरू बढी देखिन्छ, भ्याकेन्सीहरू खोल्ने बढी पाइएको छ। यो दुईवटा कुरा चाहिँ मुख्यतया त ध्यान दिन्छ विद्यार्थीहरूले कि कति कमाइ हुन्छ यो पढिसकेपछि र यसको जब अपर्च्युनिटीहरू कहाँ छ, कहाँ यसको चाहिँ भ्याकेन्सी खोलिरहेको छ। यो कुरालाई चाहिँ मुख्यतया विद्यार्थीले ध्यान दिन्छ र यही कारण हो सिभिल इन्जिनियरिङ पढ्नुको। र यो चाहिँ एउटा कुरा म तपाईलाई भन्न चाहन्छु है, सिभिल इन्जिनियरिङ अलमोस्ट सबै इन्जिनियरिङको कुरा गर्दाखेरि सिभिल इन्जिनियरिङ अलमोस्ट सबै इन्जिनियरिङ भन्दा बढी चाहिँ काम चाहिँ भ्याकेन्सी खोल्ने गरेको पाइन्छ सिभिल इन्जिनियरिङ फिल्डमा। र यो सिभिल मैले यो सबै कुरा चाहिँ लेखेका छौँ है, कहाँ के जबहरू चाहिँ खुल्ने गर्छ, यो सबै कुरा मैले चाहिँ एक बाई एक गरेर चाहिँ लेखेका छौँ। संसारकै सबभन्दा बढी भ्याकेन्सी खोल्ने भनेको सिभिल इन्जिनियरिङमा नै पाइएको छ। यहाँ हेर्नु पाइएको छ। यो मैले नेपालीमा लेखेको छु। फोरिजन कन्ट्री होस् या हाम्रो देश किन नै होस्, कन्स्ट्रक्सनका कामहरू त्यति नै द्रुत गतिमा चाहिँ भइरहेको छ। यही कारणहरू हो सिभिल इन्जिनियरिङ बढी प्रोडक्ट हुनुको र पढ्नुको। विद्यार्थीहरूले यही कुरा चाहिँ कहाँ चाहिँ बढी भ्याकेन्सी र जबका अपर्च्युनिटीहरू छन् त्यो कुरालाई चाहिँ मध्यनजर गर्दै चाहिँ विद्यार्थीहरूले एडमिसन चाहिँ सिभिल इन्जिनियरिङमा गरिरहेको छ। र हेर्नुहोस्, एउटा म तपाईलाई चाहिँ एउटा रिपोर्टको आधारमा चाहिँ म कुरा गर्दैछु। एउटा कुरा चाहिँ एकदमै चाहिँ हेर्नुहोस् त, दुबईमा 1/3 क्रेन जुन छ, संसारको 1/3 क्रेन चाहिँ त्यहाँ काममा लिएको छ र काम भइरहेको छ त्यतातिर। अब मान्नुहोस् यत्रो ठुलो मात्रामा चाहिँ कन्स्ट्रक्सन इक्विपमेन्टहरूको चाहिँ निर्माण भएको छ र त्यसको 1/3 चाहिँ त्यतैतिर चाहिँ दुबईमा काममा लिइरहेको छ। अब सोच्नुहोस् कत्रो मतलब ठुलो मात्रामा चाहिँ कन्स्ट्रक्सनका कामहरू भइरहेको छ। मेरै साथीहरूको कुरा गर्दाखेरि मेरो कतिवटा साथी चाहिँ दुबई जानुभएको छ र उहाँहरू चाहिँ धेरै काम गर्नु भइरहेको छ। मैले चाहिँ सरकारी सेवातिर आइसके र उहाँहरू चाहिँ विदेश गए, अहिले पनि कुरा हुँदैछ उहाँहरूसँग। एकदमै राम्रो पैसा कमाउँदै हुनुहुन्छ उहाँहरू। र मैले चाहिँ सुन्दाखेरि उहाँहरूबाट वास्तवमा त्यहाँ चाहिँ एकदमै ठुलो मात्रामा कन्स्ट्रक्सनका कामहरू चाहिँ चलिरहेको छ। यो दुबई मात्रै होइन, दुबई यहाँ हेर्नु न, मैले लेखेको छु फोरिजन कन्ट्रीहरूमा दुबई, कतार, साउदी, यिनीहरूमा कन्स्ट्रक्सनका काम भनेको एकदमै द्रुत गतिमा चलिरहेको छ। र त्यहाँ मात्रै होइन, विदेश मात्रै होइन, फोरिजन मात्रै होइन, हाम्रो देशमा पनि अहिले के भइरहेछ, एकदमै द्रुत गतिमा हाइवे, रोडहरूदेखि लिएर बिल्डिङहरूदेखि लिएर विभिन्न ब्रिज, ट्रस, सबै कुराहरू चाहिँ एकदमै द्रुत गतिमा भइरहेको छ। विकास भनेको के हो? विकास त यही कुरा हो नि। कलेज बनाउनुस्, स्कुल बनाउनलाई स्ट्रक्चर त चाहियो। स्ट्रक्चर कसले बनाउँछ? सिभिल इन्जिनियर बनाउँछ। रोड बनाउनुस्, हस्पिटल बनाउनलाई को चाहियो? इनिसियली त बनाउनलाई त पहिले सिभिल इन्जिनियरिङ चाहियो नि। त्यस्तै रोड बनाउनलाई को चाहियो? सिभिल इन्जिनियरिङ चाहियो। यही विभिन्न कुराहरू फ्याक्टरलाई हेर्दाखेरि यो चाहिँ सिभिल इन्जिनियरिङ फिल्ड एउटा यस्तो फिल्ड देखिएको छ, अलमोस्ट सबै इन्जिनियरिङभन्दा बढी भ्याकेन्सी र बढी काम पाउने अवसर देशदेखि लिएर विदेशसम्म देखिएको पाइन्छ। यहाँ हेर्नुहोस् त, म एक बाई एक लिएर प्राइभेट सेक्टरदेखि लिएर गभर्मेन्टसम्म भ्याकेन्सी। अब हेर्नुहोस्, एउटा प्राइभेट सेक्टर मात्रै होइन, गभर्मेन्ट सेक्टर मात्रै होइन, दुवै सेक्टरतिर एकदमै द्रुत गतिमा चाहिँ के छ, सिभिल इन्जिनियरिङको माग चाहिँ बढिरहेको छ। त्यही भएर चाहिँ हाम्रो विद्यार्थीहरूले के गरेको छ, सिभिल इन्जिनियरिङ गरेको छ। र गर्नु राम्रै नै हो। हेर्नुहोस् यत्रो मात्रामा चाहिँ विद्यार्थीहरू निस्किसके सिभिल इन्जिनियरिङको र पढ्दैछ विद्यार्थीहरूले त के यत्रो मात्रामा निस्केको विद्यार्थीहरू के त्यस्तै बेरोजगार बसेको छैन? सबैले कहीं न कहीं गभर्नमेन्टमा होस् या कुनै प्राइभेट सेक्टरमा कुनै न कुनै ठाउँमा चाहिँ गरिरहेछ काम, मजाले गरिरहेछ काम।
काम गरिरहेछ र अहिले पनि काम पाइरहेछ विद्यार्थी सिभिल इन्जिनियरहरूले। त यो कुराहरूलाई मध्यनजर गर्दै यहाँ हेर्नुहोस् त, सबैभन्दा पहिला इनिसियली मैले पनि सुरुमा चाहिँ कलेजबाट पास आउट हुँदाखेरि मैले चाहिँ कन्स्ट्रक्सन जोइन गरेको थिएँ है। कन्स्ट्रक्सनमा केही दिन काम गरेँ, त्यसपछि कन्सल्टेन्सीमा पनि काम गरेँ केही दिन है। अब सरकारी सेवामा आइसकेको छु। यस्तै हेर्नु, कन्स्ट्रक्सन कम्पनीमा हेर्नुहोस्, कन्स्ट्रक्सन कम्पनीमा म दुई तीनवटा चाहिँ नाम लेखेको छु, त्यस्तै लेखिदिएको छु तपाईँले जस्ट इक्जाम्पलको लागि। यत्रो मात्रै छैन, धेरै मात्रामा छ कन्स्ट्रक्सन कम्पनी देशमा, धेरै छ, कतिको नाम लिनु। तर ए ग्रेडका कम्पनीहरू चाहिँ हेर्नुहोस्, लामा कन्स्ट्रक्सन प्राइभेट लिमिटेड काठमाडौँको छ, कालिका कन्स्ट्रक्सन प्राइभेट लिमिटेड काठमाडौँकै छ, काठमाडौँकै ब्रान्च हुन्छ यिनीहरू। नेपाल आदर्श निर्माण कम्पनी, योहरूमा तपाईँले इनिसियली कलेजबाट आउट हुनुभयो भने रिफ्रेसर जसलाई भन्छ, रिफ्रेसर, केही कुरा चाहिँ साइडका नलेजहरू हुँदैन त्यस विद्यार्थीहरूलाई, अनि त्यति बेला नै तपाईँले चाहिँ कन्स्ट्रक्सनमा काम गर्न सक्नुहुन्छ, मजाले लिइरहेको हुन्छ। थुप्रै कन्स्ट्रक्सन कम्पनीहरू छ, हाइवे बनाइरहेछ, ब्रिज बनाइरहेछ, ड्याम बनाइरहेछ, हाइड्रो पावरहरू छ है। थुप्रै मतलब सेक्टरहरू छ जहाँ चाहिँ सिभिल इन्जिनियरको माग एकदमै बढी मात्रामा छ र विद्यार्थीहरूले सबैले चाहिँ कलेजबाट निस्कने बित्तिकै चाहिँ काम पाइरहेको छ। त्यही भएर चाहिँ हाम्रो सिभिल इन्जिनियरिङ गर्नु राम्रो देखिन्छ है। त्यस्तै कन्सल्टेन्सीमा तपाईँ के काम गर्न सक्नुहुन्छ, भ्यालुएसनको काम गर्न सक्नुहुन्छ, अफिसियल वर्क हुन्छ त्यसको भित्रमा। कन्सल्टेन्सीमा तपाईँको अफिसियल वर्क हुन्छ, अफिसभित्रै चाहिँ काम गर्नुपर्छ, कहिलेकाहीँ साइट भिजिट गर्न जानुपर्छ। जस्तै भ्यालुएसनको काम गर्नुभयो भने, भ्यालुएसनको काम भइरहेछ भने कन्सल्टेन्सीमा, अनि त्यति बेला तपाईँलाई चाहिँ फिल्डमा चाहिँ साइट भिजिट गर्न जानुपर्छ, अनि त्यसपछि चाहिँ तपाईँलाई चाहिँ अफिसमा बसेर चाहिँ रिपोर्ट बनाउनुपर्छ। यही काम हो। भ्यालुएसनको काम गर्न सक्नुहुन्छ, ड्रोइङका काम गर्नुहुन्छ, होम ड्रोइङ बनाउन सक्नुहुन्छ, बिल्डिङका ड्रोइङहरू, अनि आर्किटेक्चरल ड्रोइङहरू पनि बनाउन सक्नुहुन्छ, 3D 2D त्यसमा आउँछ, सबै कुराहरू आउँछ। यो काम गर्न सक्नुहुन्छ कन्सल्टेन्सीबाट। अनि रेलवेको कुरा गर्दाखेरि यहाँ हेर्नु त, रेलवेमा पनि के छ, रेलवे यहाँ हेर्नु, हाम्रो छिमेकी देश जुन छ भारतमा रेलवेमा थुप्रै इन्जिनियर, के भनौँ तपाईँलाई, 80-90% इन्जिनियरहरू त्यसमै छ। रेलवेमा यति मात्रामा चाहिँ भ्याकेन्सी खोलिरहेको, हाम्रो देशमा त रेलवे छैन, अहिले भर्खरै चाहिँ आइरहेछ बिस्तारै, अनि त्यसमा हाम्रो इन्जिनियरहरू, कति इन्जिनियरहरूले चाहिँ काम पाएको छ, त्यसमा जब पाएको छ। अनि रेलवेमा गर्न सक्नुहुन्छ। स्थानीय तह सुन्नुभएको होला तपाईँहरूले, स्थानीय तह, नगरपालिका, गाउँपालिका, यिनीहरू के हो स्थानीय तह। र स्थानीय तहमा थुप्रै मात्रामा, बढीभन्दा बढी मात्रामा चाहिँ भ्याकेन्सी खोलिएको थियो र अझै खोल्ने वाला छ स्थानीय तहमा। त्यस्तै प्रदेशमा, प्रोभिन्स भनौँ या स्टेट भनौँ, जस्तै 7वटा प्रदेश छ, प्रदेशमा खोलिएको छ, सङ्घमा खोलिरहेको हुन्छ, उच्च स्तरको हुन्छ यो। एनजिओ त सुन्नुभएको होला, नेपाल नन गभर्मेन्टल अर्गनाइजेसन, एनजिओहरूमा पनि के छ, एनजिओहरूले चाहिँ काम लिइरहेको हुन्छ कन्स्ट्रक्सनका। अनि त्यति बेला हाम्रो चाहिँ यसमा चाहिँ धेरै फेसिलिटीहरू हुन्छ सिभिल इन्जिनियरहरूको है। एनजिओमा, आइएनजिओमा, इन्टरनेसनलवाला नन गभर्मेन्ट अर्गनाइजेसन, योहरूमा त तपाईँले सिभिल इन्जिनियरको थुप्रै माग छ। मन्त्रालयमा विभिन्न मन्त्रालय हुनसक्छ है, मैले एक मन्त्रालय लेखिदिएको छु, संस्कृति पर्यटन तथा उड्डयन मन्त्रालय, जसलाई एयरपोर्ट भन्छौँ। अनि त्यहाँ पनि एयरपोर्ट उडाउनुभन्दा पहिला त चाहिँ के गर्नु पऱ्यो, पहिला चाहिँ त्यसको चाहिँ प्लेटफर्म बनाउनु पऱ्यो नि, उडाउनलाई एयरपोर्ट बनाउनु पऱ्यो। अनि एयरपोर्ट बनाउनलाई के गर्नुपर्छ, हाम्रो सिभिल इन्जिनियरिङको नै काम हो। त्यही भएर चाहिँ सिभिल इन्जिनियरिङ गर्नु एकदमै राम्रो देखिन्छ है मेरो विचारमा। यहाँ हेर्नु, भलै बढी मात्रामा निस्किसकेको छ, कम्पिटिसन धेरै हाई छ, तैपनि कामको अपर्च्युनिटी पनि त थुप्रै छ नि। त्यही भएर यहाँ हेर्नुहोस्, मन्त्रालयमा संस्कृति पर्यटन तथा उद्यान मन्त्रालय, त्यो पनि भइसक्यो। विद्युत प्राधिकरण एनइए, तपाईँले विद्युत प्राधिकरणमा पनि सिभिल इन्जिनियरिङको माग छ। अब भन्नुहुन्छ कि विद्युत प्राधिकरणमा लाइन बिजुलीको काममा के सिभिल इन्जिनियरिङको, अरे लाइन बिजुली भन्दा पहिला त सिभिल इन्जिनियरिङले काम गर्छ। फाउन्डेसनहरू बनाउनु पर्छ, विभिन्न ड्याम स्ट्रक्चरहरू चाहिँ त्यसको बनाउनु पर्छ, अनि नै बन्छ, त्यसले चाहिँ जेनेरेट गराउँछ अनि इलेक्ट्रिक। त त्यो गर्नलाई पनि विद्युत प्राधिकरणमा हाम्रो सिभिल इन्जिनियरिङको माग चाहिँ एकदम थुप्रै मात्रामा छ। बृहत्तर विकास परिषद चाहिँ विभिन्न देशभरिका विभिन्न मतलब गाउँपालिका नगरपालिकाको नामले चाहिँ 72 जना, जस्तै हाम्रो यतातिर तराईतिरको कुरा गर्दाखेरि जनकपुर बृहत्तर विकास परिषद, त्यसमा पनि थुप्रै इन्जिनियरहरूको काम छ, गरिरहेछ हाम्रो इन्जिनियरहरूले। यो हो। त्यसपछि यहाँ हेर्नु त, सरकारी सेवातिरको यो पनि सरकारी सेवा थियो, स्थानीय तह, प्रदेश, सङ्घ है, यो उड्डयन मन्त्रालयहरू, यो विद्युत प्राधिकरण, यो सबै के थियो, सरकारी थियो। यहाँ हेर्नुहोस्, पिएससी, एनडब्ल्युएससी, टिडिएफ, एनटिसी, डिओआर, डिडब्ल्युएसएस, मेलाम्ची, सरी है, पब्लिक सर्भिस कमिसन, जसलाई लोकसेवा आयोग भन्छौँ हामी, त्यसमा पनि हाम्रो सिभिल इन्जिनियरको काम छ, थुप्रै मात्रामा खोलिरहेको भ्याकेन्सी। एनडब्ल्युएससी, नेपाल वाटर सप्लाई
कर्पोरेसन, नेपाल वाटर सप्लाई कर्पोरेसन NWSC भनेको। अनि त्यति बेला वाटर सप्लाई गराउने भनेको को त्यो चाहिँ बनाउनु त भनेको सिभिल इन्जिनियरिङ नै हो। त्यही भएर NWSC मा चाहिँ हाम्रो सिभिल इन्जिनियरिङको धेरै माग छ। TWF टाउन डेभलपमेन्ट फन्ड, टाउनलाई डेभलप गर्नु पर्दाखेरि त्यो एउटा संस्था हो TWF, त्यो एउटा हो। अनि त्यसमा के गर्नुपर्छ, टाउनलाई डेभलप गर्दाखेरि के गर्नुपर्छ, सिभिल इन्जिनियरिङ गर्ने हो। रोड बनाउनुहोस्, ढल बनाउनुहोस्, पानीको सप्लाई गर्नुहोस् है, यही कुरा हो नि। त TWF, NTC नेपाल टेलिकम्युनिकेसन, NTC जुन हेर्दै हुनुहुन्छ तपाईँले, त त्यो ठुलो ठुलो ट्रसहरू जुन टावरहरू हुन्छ त्यो टावरहरूलाई स्टेबल गराउनलाई कसले गर्छ, हाम्रो सिभिल इन्जिनियरले गर्छ, सिभिल इन्जिनियरले गर्छ। अनि त्यो फाउन्डेसनहरू बनाउनु परेन। अनि त्यति बेला चाहिँ त्यसमा पनि हाम्रो चाहिँ सिभिल इन्जिनियरको काम भयो। DOR डिपार्टमेन्ट अफ रोड हाइवेमा सबैभन्दा बढी भ्याकेन्सी र सबैभन्दा बढी इन्जिनियर चाहिने भनेको DOR डिपार्टमेन्ट अफ रोड या हाइवे भनौँ। यहाँ हेर्नुहोस्, हाइवेमा एकदमै थुप्रै मात्रामा। DWSS डिपार्टमेन्ट अफ वाटर सप्लाई एन्ड सिवरेज, तपाईँले वाटर सप्लाई गराउनुहोस्, त्यसमा सेनिटेसनको काम गराउनुहोस्, ढल निकास बनाउनुहोस्, यो सबै काम त्यसमै आउँछ। वाटर सप्लाईका पाइपहरू कसले बिछाउँछ, हाम्रो सिभिल इन्जिनियरिङ लेभल गरेर त्यसलाई चाहिँ सेटअप गर्छ, एस्टाब्लिस गर्छ। मेलाम्ची तपाईँले सुन्नुभएको छ, मेलाम्ची खानेपानी जुन एकदमै ठुलो मात्रामा चाहिँ पानी ल्याउने चाहिँ सोच बनाएको छ र काम भइरहेको छ। थुप्रै इन्जिनियरहरू, सिभिल इन्जिनियरहरूले चाहिँ त्यसमा काम पाएको छ। त्यस्तै भूकम्प पीडित हाम्रो चाहिँ भर्खरै चाहिँ यो अस्ति चाहिँ गएको थियो नि भूकम्प, यो गत साल। अनि चाहिँ भूकम्पबाट चाहिँ विभिन्न स्ट्रक्चरहरू चाहिँ भाँचिसकेको थियो, प्राइभेटदेखि सरकारीसम्मको बिल्डिङहरू। अनि त्यसलाई चाहिँ पुनः निर्माण गर्दाखेरि त्यो भूकम्पमा चाहिँ हाम्रो एकदमै लार्ज एमाउन्टमा सिभिल इन्जिनियरहरूको माग आएको थियो र हाम्रो सिभिल इन्जिनियरहरूले गरिरहेको छ काम। फोरिजन कन्ट्रीमा भनिदिए, दुबई, कतार, साउदी, थुप्रै मात्रामा चाहिँ इन्जिनियरहरू चाहिँ यहाँबाट विदेश जाँदैछ र काम गर्दैछ। पेटी कन्ट्र्याक्टर, तपाईँ आफै पनि पेटी कन्ट्र्याक्टर बन्न सक्नुहुन्छ। मान्नुहोस् तपाईँले कोही काम पाउनु भएन, अनि त्यति बेला तपाईँले चाहिँ के गर्नुहोस्, कन्ट्र्याक्टरसँग कन्ट्याक्ट गरेर जुन चाहिँ कन्ट्र्याक्ट लिएको छ अनि त्यो उसँग चाहिँ अलिअलि काम चाहिँ मागेर चाहिँ तपाईँ गर्न सक्नुहुन्छ र राम्रो पैसा चाहिँ कमाउन सक्नुहुन्छ त्यसबाट। अनि तपाईँले सिभिल इन्जिनियरिङ भएर कन्ट्र्याक्टिङ गर्नुभयो भने तपाईँले सबै कुरा थाहा हुन्छ, कसैको भर पर्नु पर्दैन। अनि कतिमा कति गर्दाखेरि हाम्रो फाइदा हुन्छ, अर्न हुन्छ बढी मनी, त्यो कुरा चाहिँ तपाईँले चाहिँ सबै कुरा बुझेको हुन्छ। अनि त्यति बेला तपाईँले के गर्न सक्नुहुन्छ, बढीभन्दा बढी पैसा कमाउन सक्नुहुन्छ। त्यस्तै इरिगेसन प्रोजेक्ट के हुन्छ, अब यो चाहिँ सिँचाइको काम हाम्रो देशमा, हाम्रो देश भनेको कृषि प्रधान देश हो र कृषि प्रधान देश भएको कारणले हाम्रो सिँचाइको त योजनाहरू त थुप्रै चाहिँ सरकारले चाहिँ बजेट विनियोजन गरिरहेछ र सिँचाइमा थुप्रै इन्जिनियरहरूको काम पाइरहेको छ। त त्यो पनि एउटा चाहिँ एकदमै ठुलो मात्रामा चाहिँ हाम्रो इन्जिनियरहरूको काम पाउने भनेको यो इरिगेसन प्रोजेक्टहरूमा पाउँछ। सिँचाइमा है नहर बनाउनु पर्यो, के गर्नु पर्यो, सबै कुरा चाहिँ हाम्रो कसले गर्छ, स्ट्रक्चरहरू बनाउने नै भनेको सिभिल इन्जिनियर हो है। कुरा बुझ्नुहोस् र भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, लाइक पनि गर्नुहोस्। यो त्यस्तै बनेको छैन, मैले धेरै चाहिँ गरेको छु यो भिडियो बनाउनलाई, सबैबाट चाहिँ इन्फर्मेसन जानकारी गरेर लिएर इकट्ठा गरेर अनि तपाईँलाई चाहिँ दिँदैछु। एकदमै भ्यालुएबल भिडियो छ यो, त्यस्तै नगर्नुहोस्, यसलाई सेयर गर्नुहोस्, मान्छेलाई जानकारी गराउनुहोस् आफ्नो साथीलाई। नेपाली सेनामा मैले पनि सुरुमा एउटा नेपाली सेनामा मेरो एउटा दाइ छ, उहाँले चाहिँ भन्नुभयो कि नेपाली सेनामा सिभिल इन्जिनियरको भ्याकेन्सी खुलेछ अरे, भर्नु पर्यो। अनि मैले चाहिँ नेपाली सेनामा भ्याकेन्सी सिभिल इन्जिनियरको, यो नेपाली सेनाले के गर्छ सिभिल इन्जिनियर लिएर? अनि उहाँले भन्नुभयो वास्तवमा खुलेको थियो, मैले पनि भरेको थियो तर परीक्षा दिन गएन केही समस्याको कारणले। अनि त्यति बेला नेपाली सेनाको चाहिँ बिल्डिङ बनाउनु परेन, कस्तो तरिकाले बनाउँदाखेरि हाम्रो सुरक्षित हुन्छ अनि विभिन्न किसिमका कुराहरू हुन्छ त्यसको भित्रमा। यो नेपाली सेनामा पनि सिभिल इन्जिनियरको काम भ्याकेन्सी खोल्ने गरिएको पाइन्छ कहिलेकाहीँ। एनसेलमा जस्तै एनटिसीमा तपाईँले हेर्नुभयो फाउन्डेसन बनाउनु पर्छ त्यसको ट्रसको यो टावरको, अनि त्यति बेला तपाईँको एनसेलमा पनि त्यस्तै सेम प्रोसिड्युर, त्यसमा पनि कहिलेकाहीँ खोलेको देखिन्छ। प्राविधिक विद्यालयहरूमा टेक्निकल स्कुल आजकल हाम्रो सरकारले चाहिँ के गरेको छ, एकदमै राम्रो काम गर्नुभएको छ। यो कुरा थाहा छ, यो गरिब जनताका विद्यार्थीहरूले पढ्न पाइरहेको थिएन सिभिल इन्जिनियर, अनि उहाँहरूले को लागि पनि यो प्राविधिक विद्यालय खोलेर सरकारले एकदमै राम्रो काम गर्नुभएको छ। उहाँलाई बधाई दिन चाहन्छु म है। यो चाहिँ विभिन्न हाम्रो देशको जुन विभिन्न मतलब नगरपालिका गाउँपालिका, एउटा नगरपालिकामा एउटा चाहिँ यो प्राविधिक विद्यालय छ नै छ,
र एउटा मात्रै होइन, कुनै कुनै ठाउँमा त 2-3 वटा विभिन्न सेक्टरमा, कम्प्युटरमा, इलेक्ट्रिकलमा, सिभिलमा, बुझ्नुहोस् यति कुरा। त्यसपछि ब्रिजको काम चाहिँ थुप्रै, नदी नालाको देश हाम्रो देश नेपाल, अनि नदी नालालाई तर्नु परेन, अनि त्यति बेला चाहिँ के छ, ब्रिजमा पनि थुप्रै चाहिँ हाम्रो भएको छ, ब्रिज, बिल्डिङ, हाइवे, यी सबै तमाम कुरालाई हेर्दाखेरि यो भिडियो हेरेपछि त विद्यार्थीहरूले त पक्कै अझै घुइँचो लाग्छ जस्तो लाग्छ है। मतलब के हो, यो सबै मैले यति राम्रोसँग बुझाइदिएँ, यस्तो स्रोत हो हाम्रो सिभिल इन्जिनियरको जब पाउने ठाउँहरू हो। यो ठाउँमा तपाईँको सिभिल इन्जिनियरको जब खुल्ने गरेको पाइन्छ। यो मात्रै होइन, अरू पनि हुनसक्छ है। त्यही भएर चाहिँ सिभिल इन्जिनियरिङ गर्नु मेरो विचारमा राम्रै देखेको छ र सबैले काम पनि पाइरहेको छ है। त्यही भएर यति बुझाउँदै म पनि अब भिडियो लम्बिँदै गएको छ, म पनि बिदा माग्न चाहन्छु। र बिदा माग्नुभन्दा पहिला तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु कि यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। यस्तै सिभिल इन्जिनियरिङका नयाँ र इन्ट्रेस्टिङ कुराहरू जान्नलाई सब्सक्राइब त गर्नै पर्छ। तपाईँहरूलाई गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, साथीलाई पनि सब्सक्राइब गराउन लगाउनुहोस् र च्यानललाई होइन भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। यति कुरा भन्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद। हस्, जय नेपाल।